हेलो नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ फोटोसपमा टेक्स्टभित्र हामी फोटोहरू कसरी चाहिँ युज गर्न सक्छौँ पार्ट्सको बारेमा चाहिँ सिक्नेछौँ है। ल, फर्स्टमा हामीले कुनै पनि फोटोलाई टेक्स्टभित्र हाल्नु पऱ्यो भने फर्स्टमा हामी के गर्ने त दुईवटा तरिका छ। पहिला टेक्स्ट लेखेर गर्दा नि भयो अथवा डाइरेक्ट हामीले फोटोमा लेख्दा नि भयो। पुरा यो मानव मैले सपोज टेक्स्ट चाहिँ लेखिदिएँ है, यहाँ चाहिँ केही टेक्स्टहरू चाहिँ लेखेँ है। ल, यो टेक्स्टलाई हामी ठुलो बनाइदिने। ठुलो बनाइसकेपछि तपाईँले है कन्ट्रोललाई प्रेस गरिराख्ने, इडिट चाहिँ गर्न पाउँछौँ हामी, र यो क्लिकलाई के गरिदिने त हटाइदिने है। जब हामी यो क्लिकलाई हटाउँछौँ हामी, अब हामीले के गर्नु पऱ्यो त कन्ट्रोल ओ गर्ने है। कन्ट्रोल ओ भने के हो त, डकुमेन्ट फाइल फोल्डरहरू के गर्ने त ओपन गर्ने। तपाईँले कुन फोटो हाल्नु पऱ्यो त्यो फोटो हामीले चुज गरेर ओपनमा क्लिक गरिदिने। र जहिले पनि हामी मैले फर्स्टमै भनेको थियो, फोटोमा चाहिँ ओरिजिनल फोटोमा काम चाहिँ कहिले पनि गर्नु हुँदैन। यसलाई मैले के गरेँ त, यो लेखिएकोलाई जस्ट साइडमा हल्का लेफ्ट क्लिक गरिराख्ने र साइड लाउने, र लेफ्ट क्लिक गरिराख्ने र फोटोसपमा ल्याएर यहाँ टेक्स्टमा ल्याएर छोडिदिने, र यो इन्टुमा क्लिक गरेर बन्द गरिदिने है। कन्भर्ट गर्ने, यो टेक्स्टलाई अब कहाँ राख्ने हामी, यो भित्र यसरी चाहिँ गर्न सक्छौँ, र यसलाई चाहिँ हामी क्लिकले हटाइदिने है। ल, अब हामी सुरुमा फोटो ल्याउँदा नि भयो अथवा हामीले फोटो ल्याएर लेख्दा नि भयो, कुरा उयो है। जस्ट हामीले लेयरलाई तलमाथि गर्न हुनु पऱ्यो है। मानव हामीले कुनै पनि फोटो टेक्स्टभित्र हाल्नु पऱ्यो भने त्यो जुन टेक्स्टमा हाल्नु पऱ्यो अथवा सेपमा, त्यसको माथि फोटोको एक स्टेप लेयर हुनु पऱ्यो है। अब फोटोको लेयरलाई तलमाथि गर्नको लागि, जस्तै मानव मलाई यो टेक्स्टलाई माथि ल्याउनु पऱ्यो, यो लेयरलाई है लेफ्ट क्लिक गरिराख्ने, जस्ट माथितिर ड्राइ गरिदिने। अब यसलाई तलतिर ल्याउनु पऱ्यो भने लेफ्ट क्लिक गरिराख्ने, यसलाई चाहिँ ड्राइ गरिदिने तल है। अथवा अर्को तरिका कन्ट्रोल है, यहाँ चाहिँ मझौला क्लोजिङ ब्राकेट र यहाँ चाहिँ ओपनिङ ब्राकेटबाट पनि के गर्न सक्छौँ त हामी लेयरलाई तलमाथि चाहिँ अपडाउन चाहिँ गर्न चाहिँ एकदम इजिली तरिकाले गर्न चाहिँ सक्छौँ है। ल, मेन चाहिँ हामीले यहाँ चाहिँ ध्यान दिनु पऱ्यो, कुनै पनि सेपमा अथवा कुन लेयरमा फोटो हाल्ने हो त त्यो लेयरको एक स्टेप माथि के हुनु पऱ्यो त, फोटोको लेयर चाहिँ हुनु पऱ्यो। जस्तै मानव मलाई यो फोटोसप लेखेको लेयरको लेयरमा हाल्नु पऱ्यो भने यसको माथि के हुनु पऱ्यो त, फोटोको लेयर चाहिँ हुनु पऱ्यो है। र यो फोटोमा राइट क्लिक गर्ने, त्यसपछि यहाँ चाहिँ क्रिएट क्लिपिङ मास्क भन्ने है, यसमा क्लिक गरिदिने, र हामी कन्ट्रोल टी गरेर यो फोटोलाई के गर्न सक्छौँ त हामी आफूलाई कतिको भाग चाहिँ एडिट चाहिँ गर्न सक्छौँ, र यो क्लिकलाई हटाइदिने, र सिफ्ट गरेर यो लेयरलाई पनि क्लिक गरिदिने। कन्ट्रोल ई भने के हो त, मर्ज गरिदिने, भनेको लेयरलाई एउटै बनाइदिने। यो भनेको फर्स्ट स्टेप भयो है। अर्को स्टेप भनेको तपाईँको, अर्को स्टेप भनेको भर्टिकलबाट त्यही कुरा हो, सेम टु सेम हो। र अर्को भनेको डाइरेक्ट फोटो ल्याएर लेख्न मिल्छ है। मानव मैले कन्ट्रोल ओ गरेँ, कन्ट्रोल ओ गरेर तपाईँले कुनै एउटा फोटो चाहियो त्यो फोटोलाई के गर्ने त, पहिला ओपन गर्ने। फोटोलाई ओपन गरिसकेपछि यो फोटोलाई लेफ्ट क्लिक गरेर साइडमा ल्याउने, र लेफ्ट क्लिक गरेर फेरि हामीले कहाँ गएर सुन्नु पऱ्यो त, पेजमा लगेर। यसरी आएन भने डाइरेक्ट हामीले फोटो ल्याउँदा नि भयो, कुरा उयो डाइरेक्ट ल्याएर छोड्ने, र यसलाई के गरिदिने त हामी ठुलो चाहिँ बनाइदिने है। ल, अब हामी बाहिरबाट फोटो ल्याउने बित्तिकै के गर्नुपर्छ त, लेयरलाई रेस्टाइल लेयर गर्नुपर्छ, लेयरमा चाहिँ कन्भर्ट गर्ने। र हामी यहाँ चाहिँ हाम्रो होरिजेन्टल टाइप मास टुल अथवा भर्टिकल टाइप मास टुलबाट डाइरेक्ट फोटोमा लेखेर टेक्स्ट चाहिँ फोटोमा चाहिँ हाल्न चाहिँ सक्छौँ हामी है। कन्ट्रोल प्रेस गरिराख्ने, र यो डटरबाट हामी के गर्नु मिल्छ त, फोटोलाई सानो ठुलो बनाउने, र आफूलाई जति भाग चाहिँ रोटेटहरू पनि गर्न मिल्छ। जब हामी यो क्लिकले हटाउँछौँ त्यति भाग सिलेक्सन हुन्छ, र हामीले डिलिट प्रेस गऱ्यो भने बिचको भागै डिलिट हुने। हामीले के चाहियो त, जति छ यो सिलेक्सन भएको भाग त्यति भाग हामीलाई चाहियो, बाँकी भाग फाल्नु पऱ्यो भने सिलेक्टमा गएर के गर्नुपर्छ, जहिले पनि इन्भर्स भनेको ब्याकग्राउन्ड सिलेक्ट गर्ने, र तपाईँले किबोर्डबाट डिलिट चाहिँ प्रेस चाहिँ गरिदिने, र सिलेक्टमा गएर डिसिलेक्ट गर्ने, अथवा हामी के गर्नु पऱ्यो त, कन्ट्रोल डी गर्ने किबोर्डबाट है। यसरी हामी दुई तरिकाबाट फोटो चाहिँ राख्न चाहिसक्छौँ एकदमै इजिली तरिकाले टेक्स्टभित्र है। ल, यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो युट्युब च्यानललाई सेयर सब्सक्राइब लाइक चाहिँ गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युबमै भिडियो।